प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ दिलाउन संघीय संसद सचिवालय गृह कार्यमा जुटेको छ नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यलाई राष्ट्रपतिबाट शपथ दिलाएपछि अरू सदस्यलाई पद तथा गोपनीयताको शपथ खुवाइनेछ ज्येष्ठ सदस्य पहिचानका लागि सचिवालयले यसअघि नै विवरण खुलाई पठाइदिन निर्वाचन आयोगलाई पत्राचार गरिसकेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुष दश गतिभित्र प्रधानमन्त्रीका लागि दावी पेश गर्न सात दिनको समय दिएर आह्वान गरिसकेकी छिन् हाल नवनिर्वाचित सदस्य मध्ये चित्रबहादुर केसी महन्त ठाकुर महेन्द्र यादव र राष्ट्रपति शमशे जवराको उमेर यकिन गर्नुपर्ने देखिएको छ कुनै सदस्यले मातृभाषामा शपथ लिन चाहेमा शपथको तीन दिन अघि शपथ पत्रमा उल्लेख हुने विवरण तत तत भाषामा उल्था गरी त्यस सम्बन्धी जानकारी संसद सचिवालयलाई दिनुपर्नेछ सचिवालयलाई प्राप्त तथ्याङ्क अनुसार प्रतिनिधि सभा सदस्य दुई हजार चौरातरको निर्वाचनपछि करिब छ्यालिस सदस्यले नेपाली बाहेकका एघार मातृभाषामा शपथ लिएका थिए उनीहरूले मैथिली थारू भोजपुरी मगर हिन्दी अवधि नेपाल भाषा बंजिका नेवारी उर्दू तामाङ भाषामा शपथ लिएका थिए सचिवालयले शपथसँगै नवनिर्वाचित सदस्यलाई संघीय संसदको प्रतीक चिन्ह लोगो प्रदान गर्नेछ सुन चाँदी र तामा जडित प्रति लोगो करिब पाँच हजार आठ सय रूपियाँको लागतमा तयार भएको हो शपथ दिलाउने दिन हालसम्म यकिन भइ नसके पनि आगामी पाँच दिनभित्रै त्यो समारोह नयाँ वानेश्वर स्थित संसद भवनमा हुनेछ सोही समारोहमा सदस्यलाई नेपाली उत्पादन अल्लोको झोला सहित नेपालको संविधान डायरी कलम संसद सम्बन्धी नियमावली निर्देशिका अन्य प्रकाशन उपलब्ध गराइने सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए